supply correct form of verbs in the gap. यो खाली ठाउँमा e form of verbs has cooked, cooks, has been cooking, is cooking. भर भनेको छ. Which one is correct for these questions? See dot dot tasty food every day. यो खाली ठाउँमा तपाईँ के भर्नुहुन्छ? Has cooked, cooks, has been cooking, or is cooking? Which one is correct? Subject same छ. यतातिर object र अरू complementहरू फरक छ. How different types of form of verbs occur with same subject? एउटै प्रकारको सब्जेक्टसँग फरक फरक भर्ब फर्महरू कसरी आउन सक्छन्? के होला तरिका? तपाईँहरूलाई थाहा छ यस्ता क्वेसनहरूले तपाईँहरूलाई कन्फ्युजन गर्छ. यदि कन्फ्युजन गर्छ भने आजदेखि तपाईँहरूको कन्फ्युजन क्लियर हुन्छ. आई ड्रिङ्क टी. आई अलवेज ड्रिङ्क टी. He never drinks tea. He does not drink tea. What is the difference between these sentences? यी सेन्टेन्सहरूमा के फरक होला? एउटै हुन् या डिफ्रेन्ट हुन्? आज यिनीहरूको समानता र यिनीहरूको फरकको बारेमा हामी सिक्छौँ. वी विल लर्न डिफ्रेन्सिज एन्ड सिमिलारिटिज अबाउट दिस टाइप्स अफ सेन्टेन्सेज एन्ड रिड्स every day see book. How to make correct meaningful sentence by rearranging these jumbled words. ee jumbled words lai rearrange garera feri milayera kasari arthapurna sentence meaningful sentence banaune. She reads book every day kasari bhayo? Ke rule cha yesko? Yesagari have, taking, we, online, been, since, classes, Baishak. I have written here, we have been taking online classes since Baishak. Kun rule ka adharama maile yo lekhe? Thaha cha tapaiharulai? Yesko answer ke hola? Yiniharuma ke difference hola? Yasta sentence harulai rearrange garne ke tarika hola? Yi sabai kuraharu sikna chahanuhuncha bhane yo kakshako antim sammai सहभागिता जनाउनु होला. आई ग्यारेन्टी यु द्याट यु विल बी एबल टु राइट द आन्सर्स अफ दिस टाइप्स अफ क्वेसन्स कन्फिडेन्टली आफ्टर वाचिङ दिस भिडियो. नमस्ते, वेलकम टु माई क्लास. माई नेम इज डिआर जोशी. इन दिस क्लास आई विल टिच यु द टाइम एडभोबियल्स एन्ड फ्रिक्वेन्सी एडभोबियल्स अफ सिम्पल प्रेजेन्ट टेन्स. सिम्पल प्रेजेन्टमा हुने फ्रिक्वेन्सी एडभर्ब्स टाइम एडभर्ब्सहरूको बारेमा, तिनीहरूको उच्चारण कसरी प्रनाउन्स गर्ने, तिनीहरूको मिनिङ के अर्थ छ र तिनीहरूलाई कसरी सेन्टेन्समा प्रयोग गर्ने, ती एडभर्ब्स प्रयोग भएर एक्जाममा सोधिने क्वेसनहरूको आन्सर कसरी करेक्टली लेख्ने हामीले यी सबै कुरा सिक्ने. डियर स्टुडेन्ट्स, फर्स्ट अफ अल लेट्स लर्न द प्रोनन्सिएसन अफ दिज एडभर्ब्स. विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यी एडभर्ब्सहरूको प्रोनन्सिएसन उच्चारण सिकौँ है त. कसरी यिनीहरूलाई पढ्ने, कसरी प्रोनाउन्स गर्ने? हाउ टु प्रोनाउन्स दिज वर्ड्स. प्रोनाउन्स दिज एडभर्ब्स आफ्टर मी. अलवेज, वाट इज इट्स प्रोनन्सिएसन? अलवेज. नेक्स्ट, एभ्री डे. एभ्री डे. रेगुलरली. रेगुलरली. Constantly, constantly, daily. Once again, always, every day, regularly, constantly, daily. अब सक्नुहुन्छ पढ्न होइन? इङ्ग्लिसमा सिमिलर वर्डको रूपमा यिनीहरूलाई प्रयोग गर्न सकिन्छ. नेपालीमा यिनीहरूको अर्थ अलवेज भनेको सधैँ, एभ्री डे भनेको प्रत्येक दिन, रेगुलरली भनेको नियमित रूपमा, कन्स्ट्यान्टली भनेको निरन्तर, डेली भनेको दैनिक.
If we use these adverbs in our action, then we do the action more than 80%, above 80%. 80% देखि 100% सम्म हामी काम गर्छौँ यदि यी एडभर्ब्सलाई हामीले आफ्नो काममा युज गर्छौँ भने. सबैको अर्थ भनेको सधैँ भनेको हो. सिमिलर वर्ड हुन् यिनीहरू. यो एभ्रीसँगै अरू पनि जोडिएर आउँछन्. यहाँ लेखिएको छ एभ्री डे, यो आइहाल्यो, एभ्री विक, एभ्री मन्थ, एभ्री इयर, एभ्री डिकेड, एभ्री सेन्चुरी, एभ्री टाइम, एभ्री मोमेन्ट. एभ्रीको पछाडि यिनीहरू जोडिएर आउन सक्छन्. यी सबै भनेका सिम्पल प्रेजेन्टेन्समा प्रयोग हुने एडभर्ब्स हुन्. यस्ता एडभर्ब्स देख्ने बित्तिकै हामीले सिम्पल प्रेजेन्टेन्स हो भनेर बुझ्नुपर्छ. अब यिनीहरू सबैलाई यतिलाई कसरी याद गर्ने? त्यसैले याद गर्ने छोटो तरिका मैले यहाँ एउटा शब्द लेखेको छु, क्रिड, CREAD. तपाईँ क्यापिटलमा पनि लेख्न सक्नुहुन्छ. यी सबैले याद गर्नको लागि तपाईँहरूले क्रिड याद गरे पुग्यो. क्रिड भनेको सी भनेको कन्स्ट्यान्टली, आर भनेको रेगुलरली, ई भनेको एभ्रिडे. एभ्रिडे यदि हाम्रो दिमागमा आउँछ भने, एभ्रिडे हाम्रो दिमागमा आउँछ भने यी सबै आइहाल्छन्, एभ्री डे, एभ्री विक, एभ्री मन्थ, एभ्री सिजन, यस सबै आउँछ. ई भयो एभ्री डे होइन, अनि ए भनेको अलवेज, डी भनेको डेली, क्रिड, यस क्रिड भन्ने शब्द याद गर्नुहोस्. एकछिन नेपाली सिकौँ यसको. एभ्री डे प्रत्येक दिन, एभ्री विक प्रत्येक हप्ता, एभ्री मन्थ प्रत्येक महिना, एभ्री इयर प्रत्येक वर्ष, एभ्री डिकेड प्रत्येक दशक, एभ्री सेन्चुरी प्रत्येक शताब्दी, एभ्री टाइम प्रत्येक समय, एभ्री मोमेन्ट प्रत्येक क्षण. यी सबै एभ्री भयो, एभ्री पछाडि आउने भयो. अब हामीले प्रनन्सिएसन सिक्यौँ. अब सक्नुहुन्छ नि पढ्ने होइन, नेपाली अर्थ सिक्यौँ. अब यसलाई सेन्टेन्समा कसरी युज गर्ने, कसरी सेन्टेन्स बनाउने? सेन्टेन्स बनाउनको लागि सर्वप्रथम सब्जेक्ट राख्नुपर्छ, त्यो हामीलाई थाहा छ. सब्जेक्ट आई, वी, यु, दे अथवा नाउन्सहरू, प्रोनाउनको बनाए पनि भयो, सब्जेक्ट नाउनको बनाए पनि भयो होइन. राम, सीता, गीता सबै लेखेको छु मैले यहाँ. एकछिन सर र हेरौँ. आई अलवेज रिड बुक, म सधैँ किताब पढ्छु. यु वाच टेलिभिजन रेगुलरली, तपाईँ नियमित रूपमा टेलिभिजन हेर्नुहुन्छ. सी रिड्स न्युज पेपर डेली, उनी दैनिक रूपमा पत्रिका पढ्छिन्. दे वाच मुभी एभ्री विक, तिनीहरू प्रत्येक हप्ता चलचित्र हेर्छन्. द करिकुलम चेन्जेस एभ्री डिकेड, प्रत्येक दशकमा, प्रत्येक दस वर्षमा करिकुलम चेन्ज हुन्छ. डेमन्स गेट एङ्ग्री एभ्री टाइम, डेमन्स भनेको राक्षसहरू, भूतहरू. डेमन्स गेट एङ्ग्री एभ्री टाइम, राक्षसहरू जति बेला पनि रिसाउँछन्. अब यसै गरी अरू सेन्टेन्स छन् यहाँ. वी राइट अ पेज एभ्री डे, हामी प्रत्येक दिन एउटा पेज लेख्छौँ. राइटिङ सुधार्नु पऱ्यो होइन. वी राइट अ पेज एभ्री डे, प्रत्येक दिन हामी एउटा पेज लेख्छौँ. ही कन्सट्यान्टली डज होमवर्क, ऊ नियमित रूपमा निरन्तर होमवर्क गर्छ. ऊ निरन्तर होमवर्क गर्छ, नियमित रूपमा होमवर्क गर्छ. ही डज होमवर्क कन्सट्यान्टली, अथवा यसैलाई अर्को विकल्पको रूपमा लेखेको, ऊ नियमित रूपमा होमवर्क गर्छ. सुमन मिट्स मी एभ्री मन्थ, सुमनले मलाई प्रत्येक महिना भेट्छ. एरा चेन्जेस इन एभ्री सेन्चुरी, प्रत्येक शताब्दीमा युग परिवर्तन हुन्छ. एरा भनेको युग, कुनै काल होइन. जस्तो नाउ वी आर इन 21st century, अहिले हामी 21st शताब्दीमा छौँ. अब 22nd शताब्दी आउला, 20th शताब्दी थियो, हो त्यसरी एउटा त्यो ठुलो काल, पिरियड भन्छ त्यसलाई, हो त्यस्तो एरा. एरा चेन्जेस इन एभ्री सेन्चुरी, प्रत्येक शताब्दीमा, 100 वर्षमा काल, युग परिवर्तन हुन्छ. सी चेन्जेस मुड एभ्री मोमेन्ट, उनी प्रत्येक क्षण क्षणमा आफ्नो मुड चेन्ज गर्छिन्. सेन्टेन्स बनाउँदाखेरि अलि ध्यान दिनुपर्छ एडभर्ब्सलाई कहाँनिर युज गर्ने. विद्यार्थी भाइ बहिनीहरू धेरै जस्तो कन्फ्युजन हुन्छन्, अगाडि लगाउने कि पछाडि लगाउने कि, त्यो कन्फ्युजन हुन्छन्. त्यसैले जहाँनिर मैले यहाँ लगाएको छु त्यहाँनिरै लगाउने हो. अलवेजलाई सब्जेक्टको पछाडि लगाउने, यो रेगुलरलीलाई, डेलीलाई, एभ्री विक, एभ्री डे, एभ्री मन्थ जे छ
होइन एभ्री डिकेड एभ्री टाइम सबैलाई सेन्टेन्सको पछाडि लगाउने अनि यो कन्स्ट्यान्टलीलाई सब्जेक्टको पछाडि पनि लाउन मिल्यो सब्जेक्टको पछाडि पनि लाउन मिल्यो सिधै र सेन्टेन्सको लास्टमा पनि लाउन मिल्यो अलवेजलाई अलवेज रेगुलरली कन्स्ट्यान्टलीलाई यो तिनवटालाई सब्जेक्टको पछाडि राख्ने सिधै सब्जेक्टको पछाडि राख्ने आई वी यु दे ही सी इट स्टुडेन्ट्स बोइज टिचर्स जे आउँछ त्यसको पछाडि सिधै सब्जेक्टको पछाडि अलवेज रेगुलरली कन्स्ट्यान्टली आर युज्ड जस्ट आफ्टर द सब्जेक्ट सब्जेक्टको पछाडि राख्ने र अब यो एभ्री डे एभ्री विक एभ्री मन्थ अनि डेली होइन यिनीहरूलाई चाहिँ सेन्टेन्सको लास्टमा राख्ने अब अरू सेन्टेन्स कसरी बनाउन सकिन्छ सजिलो छ आई अलवेज रिड बुक हि अलवेज रिड्स बुक सी अलवेज रिड्स बुक दे अलवेज रिड बुक स्टुडेन्ट्स अलवेज रिड बुक गीता अलवेज रिड्स बुक यसरी बनाउन सक्यो भर्खरै हामीले 80% भन्दा माथि गरिने कामहरू र त्यसमा युज हुने एडभर्ब्सको बारेमा छलफल गऱ्यौँ म 80% भन्दा तल र 60% भन्दा माथि कुनै काम गर्छु भने त्यो काम डिस्क्राइब गर्नु पऱ्यो भने त्यस्ता अरू एडभर्ब्सहरू छन् यसै गरी यिनीहरूको पनि प्रोनाउन्सिएसन सिकौँ मिनिङ र सेन्टेन्स युजेज सिकौँ लेट्स प्रोनाउन्स दिज वर्ड्स फर्स्ट जेनरल्ली यस जेनरल्ली जेनरल्ली नर्मल्ली यस नर्मल्ली युजुअल्ली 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 अफन फ्रिक्वेन्टली वान्स अगेन जेनरल्ली नर्मल्ली युजुअल्ली अफन फ्रिक्वेन्टली क्यान यु प्रोनाउन्स नाउ आई होप यु क्यान सामान्यतया यी दुईवटा शब्दहरू सिमिलर वर्डको रूपमा हामी लिन सक्छौँ जेनरल्ली सामान्यतया नर्मल्ली सामान्यतया युजुअल्ली भनेको प्रायःजसो भनेको धेरै जसो भनेको हो प्रायःजसो भनेको धेरै जसो म गरिरहेको छु भनेको हो अफन भनेको पटक पटक भनेको पनि धेरै जस्तो नै हो फ्रिक्वेन्टली बारम्बार यो भनेको पनि धेरै नै हो त्यसैले यिनीहरूलाई एक किसिमले सामान्य सिमिलर मिनिङको रूपमा त हेर्न सकिन्छ तर विशेष गरी यी दुईवटाको बढी क्लोजर मिनिङ दुईवटा यिनीहरू भए क्लोजर मिनिङ नजिकका र त्यसपछि यिनीहरू युजुअल्ली प्रायःजसो धेरैजसो अफन फ्रिक्वेन्टली पटक धेरैचोटि बारम्बार भनेको हो त्यसैले यिनीहरूलाई पनि यिनीहरूको सिमिलर मिनिङ मान्न सकियो यदि यिनीहरूलाई आफ्नो कामको डिस्क्राइब गर्न सेन्टेन्समा युज गर्छौँ भने हामीले 60-80% काम गर्छौँ भनेको हो 60%भन्दा माथि काम गर्छौँ भनेको जस्तो जेनरल्ली आई वाच युट्युब भिडियोज सामान्यतया म युट्युब भिडियोजहरू हेर्छु भन्नु मतलब 60%भन्दा माथि र 80%भन्दा तल युट्युब भिडियो हेर्ने गर्छौँ भनेको त्यति हेर्छु सम्भावना भनेको 100 होइन जेनरल्ली आई वाच युट्युब भिडियोज सामान्यतया म युट्युब भिडियोज हेर्छु कति हेर्ने रहेछु 60%भन्दा माथि 80%भन्दा तल नर्मल्ली सी रिड्स इन द इभिनिङ उनी धेरैजसो सामान्यतया साँझतिर पढ्छिन् गीता युजुअल्ली ह्याज बाथ इन द मर्निङ गीता प्रायःजसो धेरैजसो बिहानतिर नुहाउने गर्छिन् भनेको हो ह्याज बाथ टेक्स बाथ स्टुडेन्ट्स अफन आस्क क्वेसन्स विद्यार्थीहरू पटक पटक प्रश्न गर्छन् दे फ्रिक्वेन्टली गेट कन्फ्युजन तिनीहरू बारम्बार कन्फ्युजनमा पर्छन् जेनरल्ली र नर्मल्ली पछि कमा लगाइसकेपछि सब्जेक्ट लेखेर अनि सेन्टेन्स बनाउने सुरुमा होइन जेनरल्ली र नर्मल्लीलाई सुरुमा लेख्ने गीता युजुअल्ली युजुअल्लीलाई सब्जेक्टको ठ्याक्कै पछाडि यसलाई अरू ठाउँमा कहीँ हुँदैन सब्जेक्टको ठ्याक्कै पछाडि लगाउने गीता युजुअल्ली ह्याज बाथ यो अफन एन्ड फ्रिक्वेन्टली पनि ठ्याक्कै सब्जेक्टको पछाडि आउँछ अरू ठाउँ कहीँ पनि आउँदैन अफन एन्ड फ्रिक्वेन्टली कम्स आफ्टर सब्जेक्ट यस स्टुडेन्ट्स अफन दे फ्रिक्वेन्टली अब यिनीहरूको विकल्प अरू सेन्टेन्स पनि कसरी बनाउने त यो सामान्य एउटा सेन्टेन्स सिक्यौँ हामीले अरू सेन्टेन्स कसरी बनाउने अब यहाँ एउटा अर्को सम्भावना छ धेरै जस्तो सेन्टेन्सको सुरुमा लगाएको राम्रो सुरुमै लगाउने अरू पनि लाग्छ कि भन्ने हो भने यिनीहरूको विकल्प अलिअलि यो पनि हुन्छ नहुने होइन सामान्यतया तपाईँहरूले सेन्टेन्सको अगाडि राख्दा एकदम राम्रो त्यही बुझिराख्नुहोस्
विकल्पको रूपमा यो हो, दुइटै राख्दा गल्ती हुँदैन, ठिक हुन्छ। आई जेनरली गो देयर, म सामान्यतया त्यहाँ जान्छु। सी नर्मल्ली हेल्प्स मी, उनी मलाई सामान्यतया हेल्प गर्छन्, सहयोग गर्छन्। यसै गरी अरू, आई अफन रिड, यु अफन रिड, सी अफन प्लेज, दे अफन प्ले, यसरी अरू अरू सेन्टेन्स पनि बनाउन सकिन्छ। र अब यिनीहरूलाई कसरी याद गर्ने, यिनीहरूको एउटा शब्द लेखेको छु मैले यहाँ, FOUGHN, फाउन, एक्रोनिम भन्छ यसलाई। फाउन भनेको यो शब्दलाई याद गर्न सजिलो होला सबैलाई भनेर। F भनेको फ्रिक्वेन्टली, O भनेको अफन, U भनेको युजुअल्ली, G भनेको जेनरल्ली, N भनेको नर्मल्ली, फाउन, यस, फाउन भनेर याद गरे भयो। यसरी यिनीहरूलाई हामी युज गर्न सक्छौँ, उच्चारण गर्न सक्छौँ, यसको अर्थ यो भयो। घरमा ट्राई गर्नुहोला। यदि केही कन्फ्युजन छ भने कमेन्ट बक्समा लेख्नुहोस्, तपाईँहरूको क्वेसनको आन्सर म पक्का दिनेछु। आई विल डेफिनेटली एन्सर युर क्वेसन्स, प्लिज राइट युर क्वेसन इन द कमेन्ट बक्स बिलो। 60% भन्दा माथि, 80% भन्दा तल गरिने विभिन्न कामहरूमा प्रयोग हुने एडभर्ब्सहरू हामीले छलफल गऱ्यौँ। यदि हामी कुनै काम 50-50 गर्छौँ, कहिले गर्छौँ कहिले गर्दैनौँ भन्ने, त्यस्तो कुनै एक्सन हामी आफ्नो डिस्क्राइब गर्न चाहन्छौँ भने यहाँ छन् केही एडभर्ब्सहरू, यिनीहरूको बारेमा छलफल गरौँ। लेट्स लर्न द प्रोनाउन्सिएसन फर्स्ट। समटाइम्स कसरी भन्ने? समटाइम्स, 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 यस, समटाइम्स। ओकेजनल्ली, ओकेजनल्ली, समटाइम्स, ओकेजनल्ली, यो दुईवटाले 50-50% जनाउँछ। समटाइम्स, ओकेजनल्ली भनेको समटाइम्स नेपाली अर्थ कहिले काहीँ, ओकेजनल्ली भनेको बेला मौकामा, बेला बेलामा, दसैँमा, तिहारमा, सन्डेमा, कुनै स्पेसल दिनमा भनेको, ओन स्पेसल डे, कुनै दिनमा। यी दुइटै भनेका सिमिलर मिनिङ जस्तै हुन्, सिमिलरै नभए पनि। यदि हामी कुनै काम एकपटक गर्छौँ भन्नु पऱ्यो भने वन्स, वन्स एकपटक, ट्वाइस दुईपटक, थ्राइस तिनपटक, वन्स ट्वाइस थ्राइस, एकपटक दुईपटक तिनपटक, महिनामा एकपटक, दिनमा एकपटक, महिनामा एकपटक, वर्षमा एकपटक, त्यसरी भन्नु पऱ्यो भने वन्स ट्वाइस थ्राइस। त्यसपछि टुडे, आज, आज के गर्छौँ हामी, आज यो गर्छौँ त्यो गर्छौँ, टुडे वी लर्न टेन्स, टुडे वी लर्न टाइम एडभर्ब्स, टुडे वी लर्न स्पिकिङ, त्यस्तो यो भन्छौँ हामी, आज यो गर्छौँ त्यो गर्छौँ भन्नलाई आज। नाउ डेज, आजकाल, आजकालका दिनहरूमा, आजकाल, आज भोलि, होइन, यिनीहरू पनि सिमिलर शब्दहरू हुन्। दिज आर अल्सो सिमिलर वर्ड, दिज टू वर्ड्स आर अल्सो सिमिलर। वेन, वेन इभर, यिनीहरू पनि टाइम एडभर्ब्स हुन्, टाइम एडभर्बियल्स, होइन। वेन भनेको जब, जब, तब, वेन इभर भनेको जति बेला पनि, उच्चारण जाने होइन त। समटाइम्स, ओकेजनल्ली, वन्स, ट्वाइस, थ्राइस, टुडे, नाउ डेज, दिज डेज, वेन, वेन इभर। अब यिनीहरूलाई सेन्टेन्समा कसरी प्रयोग गर्ने? आई समटाइम्स वाच मुभिज, म कहिले काहीँ चलचित्र हेर्छु। वी ओकेजनल्ली मिट रिलेटिभ्स, हामी कहिलेकाहीँ इष्टमित्रहरूलाई भेट्छौँ। यु अब्जर्भ फेसबुक पोस्ट्स अन अ डे, तिमी फेसबुकका पोस्टहरू दिनमा एकचोटि हेर्छौ, अब्जर्भ गर्छौ भन्यो। दे टेक मिल्स ट्वाइस अ डे, तिनीहरू दिनमा दुईपटक खाना खान्छन्। ही ह्याज ब्रेकफास्ट थ्राइस अ डे, ऊ दिनमा तिनपटक नास्ता गर्छ। टुडे टिचर्स टिच द कल्चर, आज शिक्षकहरूले हामीलाई संस्कृतिको बारेमा सिकाउनुहुन्छ। अ टिचर प्रेजेन्ट्स हिज पोएम टुडे, आज एउटा शिक्षकले कविता प्रस्तुत गर्नुहुन्छ। नाउ डेज स्टुडेन्ट्स लर्न अन इन्टरनेट, नाउ डेज स्टुडेन्ट्स लर्न अन इन्टरनेट, आजभोलि विद्यार्थीहरू इन्टरनेटमा सिक्छन्। लेडिज वर्क इन मिलिटरी दिज डेज, आजभोलि केटीहरू पनि सुरक्षाको क्षेत्रमा अथवा आर्मी सिपाहीको क्षेत्रमा काम गर्छन् भन्यो। वेन यु मिट मी यु प्रेजेन्ट अ सङ, जब तिमी मलाई भेट्छौ एउटा गीत गाउँछौ, तिमी मलाई भेट्ने समयमा एउटा गीत गाउँछौ। वेन इभर सी गोज देयर सी स्कल्स, ऊ जति बेला पनि त्यहाँ जान्छ गाली गर्छ। यसरी यिनीहरूको सेन्टेन्स बनाउन सक्छौँ।
सब्जेक्ट र एक्सन भर्बहरु चेन्ज गरेर यसरी बनाउन सकिन्छ यो तपाईहरु यसको ठाउँमा आई समटाइम्स वी समटाइम्स यू समटाइम्स दे समटाइम्स राम समटाइम्स गीता समटाइम्स स्टुडेन्ट समटाइम्स पछाडी जोड्न सकियो हैन समटाइम्स लाई ओकेजनली लाई सब्जेक्ट को ठ्याक्कै पछाडी राख्ने हैन समटाइम्स ओकेजनली ठ्याक्कै सब्जेक्ट को पछाडी समटाइम्स ओकेजनली त्यसपछि यो वन्स अ डे ट्वाइस अ डे थ्राइस अ डे यिनीहरूलाई सेन्टेन्सको लास्टमा राख्ने अनि टुडेलाई अगाडि पनि राख्न सकिन्छ पछाडि पनि राख्न सकिन्छ टुडे टिचर्स टिच द कल्चर टिचर्स टिच द कल्चर टुडे अ टिचर प्रेजेन्स हिज पोएम टुडे टुडे अ टिचर प्रेजेन्स हिज पोएम नाउ अ डेज स्टुडेन्ट्स लर्न अन इन्टरनेट स्टुडेन्ट्स लर्न अन इन्टरनेट नाउ अ डेज Ladies work in military these days. These days, ladies work in military. यसरी चेन्ज गर्न सक्छौ When सुरुमा राख्ने सेन्टेन्सको whenever लाई सेन्टेन्सको सुरुमा राखेर सेन्टेन्स बनाउने पछाडि राख्न मिल्दैन कस्ता प्रकारका एडभर्बहरूले हामीलाई काम एकदम थोरै गर्छौँ कहिले पनि गर्दैनौँ भन्ने कुरा डिस्क्राइब गर्न सहयोग गर्दछ सर्वप्रथम यिनीहरूको उच्चारण सिकौँ है सेल्डम हाउ टु प्रनाउन्स इट सेल्डम बार्ली स्कार्सली हार्डली रेयरली नेभर अगेन सेल्डम बार्ली स्कार्सली हार्डली रेयरली Never. Can you pronounce now? I hope you can. अब यिनीहरूको अर्थ के हो त उच्चारण सिक्यौँ यसपछि अर्थ जस्तो बिरलै यी सबैको अर्थ बिरलै हो बिरलै भनेको एकदम कम गर्छौँ 0% चाहिँ होइन एकदम कम मात्रामा गर्छौँ भनेको हो यदि हामीले आफ्नो काम डिस्क्राइब गर्दाखेरि यी एडभर्ब्सहरूलाई सेन्टेन्समा युज गर्छौँ भने हामीले एकदम थोरै काम गर्छौँ भनेको हो यिनीहरूले आफ्नो फ्रिक्वेन्सी कामको फ्रिक्वेन्सी जनाउँछन् हामी कति काम गर्छौँ भन्दा 20% 0% भन्दा अलि माथि होइन त्यस्तो बिरलै भनेको कहिलेकाहीँ गर्छ एकदम थोरै गर्छौँ भनेको अनि त्यसपछि नेभर छ नेभर भनेको चाहिँ कहिल्यै पनि होइन सेल्डम बार्ली स्कार्सली हार्डली रेयरलीको नेपाली अर्थ नेपाली रूपान्तरण बिरलै भयो र नेभरको नेपाली अर्थ कहिल्यै पनि होइन नेभरको नेपाली अर्थ कहिल्यै पनि होइन कहिल्यै गर्दैनौँ यदि हामीले सेन्टेन्समा नेभरलाई युज गर्छौँ भने कहिल्यै पनि त्यो काम हामी गर्दैनौँ 0% गर्छौँ भनेको हो हामीले 0% गरिने कामलाई जनाउन चाहन्छौँ एक्सप्रेस गर्न चाहन्छौँ भने नेभरको युज गर्नुपर्छ टु एक्सप्रेस 0% फ्रिक्वेन्सी अफ एक्सन वी सुड युज नेभर यिनीहरूले सम्भावना केही बढी जनाए पनि कामको फ्रिक्वेन्सीको सबै यिनीहरू नेगेटिभ सेन्टेन्समा प्रयोग हुन्छन् सेन्टेन्सलाई निगेट गर्नको लागि नकारात्मक अकरण सेन्टेन्स बनाउनको लागि यस्ता शब्दहरू प्रयोग गरिन्छन् आई सेल्डम ड्रिङ्क टी म बिरलै चिया पिउँछु हि बार्ली क्रिटिसाइजिज अदर्स ऊ बिरलै अरूको आलोचना गर्छ जिना स्कार्सली वाचेस टिभी जिना बिरलै टेलिभिजन हेर्छे रिना एन्ड मिना हार्डली प्ले भलिबल रिना र मिनाले एकदम थोरै बिरलै भलिबल खेल्छिन् दे रेयरली गो टु स्कुल तिनीहरू बिरलै स्कुल जान्छन् थोरै मात्रामा गरिने कामहरू यिनीहरू भए र कहिल्यै नगरिने कामहरू यिनीहरू थोरै मात्रामा प्रयोग गर्ने यिनीहरूको पोजिसन भनेको सबैको सब्जेक्टको पछाडि जस्ट आफ्टर द सब्जेक्ट द पोजिसन अफ दिज एडभर्ब्स इज आफ्टर द सब्जेक्ट्स यिनीहरूलाई सब्जेक्टको ठ्याक्कै पछाडि लगाउने त्यसपछि नेभर कहिल्यै पनि गर्दैनौँ हामी काम भन्नलाई वी नेभर डिस्टर्ब देम हामी तिनीहरूलाई कहिल्यै पनि बाधा अवरोध गर्दैनौँ यु नेभर लिसन टु मी तिमी मलाई कहिल्यै पनि सुन्दैनौ सी नेभर ड्रिङ्क्स टी उनी कहिल्यै पनि चिया पिउँदिनन् जनक नेभर टक्स टु मी जनक मसँग कहिल्यै पनि कुरा गर्दैन
Let's revise the position of adverbs once again. एकैचोटि फेरि एडभर्ब्सहरूको पोजिसनको बारेमा रिभाइज गरौँ है, पुनरावृत्ति गरौँ, सरर हेरौँ. मैले यहाँ समरी लेखेको छु, कुन एडभर्ब्सलाई कहाँनिर लगाउनुपर्छ. हुन त हामीले यिनीहरूको बारेमा डिटेलमा सेन्टेन्स बनाएर छलफल गरिसकेका छौँ, तर पनि सम्झिन सजिलो होस् भन्नका लागि मैले समरी लेखेको छु, सरर हेरौँ एकचोटि है. सब्जेक्टको ठ्याक्कै पछाडि आउने एडभर्बहरू अलवेज, कन्स्ट्यान्टली, युजुअल्ली, अफन, frequently, sometimes, occasionally, hardly, never. अब यो hardly अन्तर्गत अरू पनि rarely, barely, scarcely, seldom सबै यसै अन्तर्गत आउँछन् भनेर नलेखेको मैले never भइहाल्यो है. यिनीहरूलाई सिधै सब्जेक्टको पछाडि लगाउने. ओब्जेक्ट अथवा कम्प्लिमेन्ट सिद्धिसकेपछि त्यसका पछाडि यिनीहरूलाई लगाउनुपर्छ. इक्जाम्पल हामीले धेरै लेखेका छौँ, अहिले सर र समरी मात्रै बुझौँ. आफ्टर ओब्जेक्ट, एभ्री डे, रेगुलरली, डेली, वन्स, ट्वाइस, थ्राइस. अनि सब्जेक्टको अगाडि सुरुमा लगाउनुपर्ने जेनरल्ली, नर्मल्ली, वेन, वेन एभर. यिनीहरूलाई सब्जेक्टको भन्दा अगाडि लगाउनु पऱ्यो, अनि सब्जेक्ट सुरु हुन्छ. यिनीहरू लेखिसकेपछि अनि सब्जेक्ट सुरु हुन्छ. सेन्टेन्सको सुरुमा पनि लगाउन मिल्ने, सेन्टेन्सको लास्टमा पनि लगाउन मिल्ने, त्यस्ता भनेका टुडे, यस, नाव डेज, दिज डेज. यी तिनवटालाई सेन्टेन्सको सुरुमा लगाए पनि भयो, लास्टमा लगाए पनि भयो. ल, यो समरी लेखेर राख्नुहोला र यसलाई यसरी याद गर्न सकिन्छ. सेन्टेन्समा एडभर्ब्स युज गर्नुको अर्थ के हो? किन सेन्टेन्समा एडभर्ब्स युज गर्ने? एकैछिन केही सेन्टेन्सहरू कम्पेयर गरौँ, तुलना गरौँ, त्यसपछि हामी थाहा पाउनेछौँ एडभर्ब्सको भ्याल्यु के छ भनेर. आई रिड बुक, आई अलवेज रिड बुक, के फरक पाउनुभयो? हि स्पिक्स इङ्ग्लिस, he speaks English every time. They play chess regularly. Radha sings Devla song, Radha rarely sings Devla song. Boys watch action movies, boys usually watch action movies. In your simple sentence bhaye, simple sentence ta iniharu simple nai hun, tara adverbs prayog gareka sentence bhaye. Aba yasko artha ke ho ta? Adverbs are used to specify the actions. Kunai kaam lai visishtikrit garna ka lagi, spashta garauna ka lagi, kunai kaam lai spashta garauna ka lagi adverbs kriya visheshan ko prayog huncha. Kriya visheshan bhaneko kaam ko vishesta janaune, hainta? Tesele adverbs le kaam lai fix garcha, kaam lai certain banaucha, nischit garcha. एडभर्ब्स प्रयोग गरेनौ भने कहिले हो त्यो काम फिक्स हुँदैन. जस्तो आई रिड बुक, म किताब पढ्छु, कहिले पढ्छु, कति पढ्छु केही थाहा छैन, किताब पढ्छु सिद्धियो. तर आई रिड बुक, आई अलवेज रिड बुक, म सधैँ किताब पढ्छु. अब एडभर्ब्स प्रयोग गरिसकेपछि उसको एक्सनलाई स्पेसिफाई गर्यो, ऊ सधैँ पढ्दो रहेछ भन्ने भयो. कहिले काहीँ पढ्छु भन्नका लागि आई समटाइम्स रिड बुक, पढ्दैन भन्नका लागि आई नेभर रिड बुक, होइन, प्रायःजसो पढिराख्छु भन्नको लागि आई युजुअल्ली रिड बुक, अनि त्यसपछि थोरै पढ्छु भन्नु पऱ्यो भने आई सेल्डम रिड बुक, आई रेयरली रिड बुक, आई हार्डली रिड बुक, त्यस्तो हुने भयो. यसले हामी काम कसरी गर्छौँ त्यो जनाउँछ कि एडभर्बले. हामी काम कसरी गर्छौँ त्यो स्पष्ट पार्नको लागि एडभर्ब्सको प्रयोग गर्नुपर्छ. अनि परीक्षामा यसको भ्याल्यु के छ त? अब यहाँ सेन्टेन्स सेम छन् सब्जेक्ट, आई आई हि. अब के लगाउने यहाँ? आई, अब धेरैले भन्नुहोला इट राइस, होइन, अनि यहाँ पनि आई इट राइस, यहाँ हि प्लेज फुटबल, अनि यहाँ हि प्लेज फुटबल, यो भन्नुहोला. तपाईँहरूले भनेको ठिक छ सामान्यतया, तर परीक्षामा यो अब गलत हुनसक्छ, क्वेसन पनि गलत हुनसक्छ, एन्सर पनि गलत हुनसक्छ. जसरी परीक्षामा यस्तो क्वेसन सोध्नु भनेको रङ हुनसक्छ यो, किनकि यसमा त एट पनि हुने भयो नि त, एटको पनि सम्भावना हुने भयो नि. आई इट राइस, आई एट राइस. अब हामीले के थाहा पाउनु पऱ्यो? यस्ता एडभर्ब्सका आधारमा मात्रै भर्ब लगाउन सकिन्छ, नत्र सम्भावना जे पनि हुनसक्छ. काम कसरी भएको छ,
काम कुन समयमा भएको हो भन्ने कुरा सेन्टेन्सले स्पष्ट पार्छ भने त्यही अनुसारको टेन्स अथवा भर्ब लगाउने हो। होइन भने सबभन्दा बढी हामीलाई सहयोग गर्ने भनेको यो एडभर्ब्सले हो। एडभर्ब्सले काम स्पष्ट पार्छ। आई ईट राइस एभ्री डे भनेपछि सधैँ यो सिम्पल प्रेजेन्ट टेन्सको एडभर्ब हो। त्यही भएर हामीले सिम्पल प्रेजेन्ट टेन्सको भर्ब फर्म लगाउँछौँ, भी वान अथवा भी फाइभ। होइन आई इट राइस एभ्री डे, यो ठिक भयो। इट राइस, ही प्लेज फुटबल नाउ डेज, यो पनि ठिक भयो। ही प्लेज फुटबल नाउ डेज, यो पनि ठिक भयो। तर यो दुईवटा चाहिँ भएन, किनकि सम्भावना यहाँ यो पनि रहने भयो, प्लेड पनि रहने भयो। एक्सनलाई स्पेसिफाई नगरेको हुनाले प्लेड पनि सम्भावना रहने भयो। त्यसैले अब परीक्षामा हामीले भर्ब फर्म भर्दाखेरि एडभर्ब्स हेरेर अथवा सेन्टेन्सको अर्थ स्पष्टसँग बुझेर त्यसपछि हामीले भर्ब लगाउनु पर्ने हुन्छ। यिनीहरू स्पेसिफाई नगरेका कामहरू भए, यिनीहरू स्पेसिफाई गरेका कामहरू भए, फिक्स छन् यहाँ कामहरू। म सधैँ गर्छु, कहिलेकाहीँ गर्छु, कहिल्यै गर्दैन, त्यस्तो भनिएको छ यहाँ। तर यहाँ चाहिँ गर्छु मात्रै भनिएको छ, त्यसैले यसले काम स्पष्ट जनाएन। त्यसैले यो करेक्ट भयो, यो सिचुएसनल्ली करेक्ट भयो, स्पष्ट भयो, तर यो स्पष्ट भएन। कामलाई स्पष्ट पार्नको लागि दुईवटा तरिका हो। एउटा तरिका भनेको एडभर्ब्स प्रयोग गर्ने, अरूको सेन्टेन्स अगाडि पछाडि कुनै अरू फ्रेजहरू क्लाउजहरू जोड्ने। सुरुमा मैले जो सोधेको थिएँ ती प्रश्नको उत्तर पनि तपाईँ जान्नुहुन्छ होला। खाली ठाउँ गर्ने जो थियो, फिल इन द ग्याप, करेक्ट फर्ममा भर्ब लगाउने, त्यो अब स्पष्ट हुनुहुन्छ होला तपाईँहरू। एकछिन त्यो हेरौँ। आई होप नाउ यु क्यान राइट करेक्ट आन्सर युर सेल्फ्स। क्यान यु राइट? ओके, लेट्स चेक युर आन्सर। सी कुक्स टेस्टी फुड एभ्री डे। कुक्स वान नम्बर, यस। सी इज कुकिङ टेस्टी फुड नाउ। इज कुकिङ टू। सी हेज कुक्ड टेस्टी फुड दिस मर्निङ। सी हेज बिन कुकिङ, सी हेज बिन कुकिङ टेस्टी फुड फर लङ टाइम। फोर नम्बर, यस। जम्बल्ड वर्ड्सलाई रिएरेन्ज गरेर करेक्ट मिनिङफुल सेन्टेन्स बनाउनु पऱ्यो भने, जस्तो यी सेन्टेन्सहरू, यी वर्डहरू मिलेका छैनन्, अगाडि पछाडि छन्, यिनीहरूलाई सही ठाउँमा राखेर करेक्ट सेन्टेन्स, सही वाक्य बनाउनु पऱ्यो भने कसरी बनाउने? यो बनाउँदाखेरि पनि हामीले टेन्स अनुसार बनाउनु पर्ने हुन्छ। सर्वप्रथम यसमा भएका वर्डहरू कुन टेन्सका छन्, भर्ब फर्म के छ, सब्जेक्ट के छ, कुनै एडभर्ब्सहरू छन् कि, प्रिपोजिसनहरू छन् कि, कनेक्टिभ्सहरू छन् कि, त्यो सबै यिनीहरूलाई सरर हेर्नुपर्छ। यिनीहरूलाई मिलाएर सेन्टेन्स बनाउँदाखेरि यसमा भएका वर्डहरू के छन् त्यो हेर्नुपर्छ। पहिला सब्जेक्ट कस्तो छ, कति छन्, सिङ्गुलर सब्जेक्ट छ कि, प्लुरल छ कि, भर्ब के छ, एडभर्ब्स के छन्, प्रिपोजिसन, कन्जक्सन, अरू कनेक्टिभ्सहरू के छन्, क्लाउज कस्ता छन्, त्यो सबै हेरिसकेपछि अलि मिलाउनुपर्छ। जस्तो अब यो यसमा धेरै जस्तो सिम्पल प्रेजेन्ट टेन्सको छ, अब हामीले सिम्पल प्रेजेन्ट टेन्सको फर्मुला अनुसार नै यसलाई लगाउनु पर्ने हुन्छ। कुन टेन्सको भर्ब फर्म छ त्यसै टेन्समा हामीले मिलाउनु पर्ने हुन्छ, र एडभर्ब्सको पोजिसन जानेर छ त्यहाँनिरै मिलाउनु पर्ने हुन्छ। जस्तो अब सुरुको सेन्टेन्स हेरौँ, हामी यहाँ इक्जाम्पलबाट सिकौँ। नेभर टु ही गोज स्कुल भनेको छ। अब यहाँ गोज भी फाइभ सिम्पल प्रेजेन्ट टेन्सको आएको छ, नेभर यो सिम्पल प्रेजेन्ट टेन्सको एडभर्ब आएको छ। अब यो हामीले थाहा पाइसकेपछि सब्जेक्ट ही छ, यो थाहा पाइसकेपछि अब नेभर कहाँनिर लाग्छ हामीलाई थाहा छ, होइन, त्यही अनुसार मिलाउनु पर्छ। जस्तो अब पहिला सब्जेक्ट लेख्नु पऱ्यो, ही, त्यसपछि नेभर कहाँनिर लाग्छ, हीका पछाडि ठ्याक्कै पछाडि लाग्छ, ही एनी भिइआर नेभर, त्यसपछि मेन भर्ब लगाउनु पऱ्यो गोज, गोजका पछाडि त्यसपछि यहाँ टु छ, टु लगाउनु पऱ्यो, अनि त्यसपछि स्कुल, SCHOOL स्कुल, यसरी भयो। ही नेभर गोज टु स्कुल। अनि यसै गरी अब यता पनि हेर्नु पऱ्यो यहाँ, यसमा हेरौँ अब, इन रिड दे बुक एभ्री डे,
मर्निङ भनेको छ अब यसमा पनि यो रिड भी वान भफर्म छ यो पनि सिम्पल प्रेजेन्ट टेन्समा भयो भी वान भफर्म भएको हुनाले सब्जेक्ट के छ दे छ देलाई पहिले यहाँ हामीले लगाऊँ दे त्यसपछि एभ्री डे छ एडभर्ब त्यो देका पछाडि आउँदैन लास्टमा आउँछ त्यसपछि दे रिड रिड अनि यसको ओब्जेक्ट लगाउनु पऱ्यो दे रिड बुक अनि इन लगाउनु पऱ्यो इन द मर्निङ एभ्री डे यसरी बनाउन सकियो यसै गरी वी इन फुटबल समर रेयरली प्ले प्ले मेन भर्ब छ यहाँ यो पनि भिवान छ सिम्पल प्रेजेन्ट टेन्स छ वी सब्जेक्ट छ अब यसलाई पनि एडभर्ब के छ रेयरली छ पहिला वीको वी अगाडि लेख्नु पऱ्यो वी विका पछाडि रेयरली विका पछाडि आउँछ आरएआरई एलवाई वी रेयरली अब मेन भर्ब लगाउनु पऱ्यो प्ले प्ले फुटबल वी रेयरली प्ले फुटबल इन इन समर SUMMER समर यसरी सेन्टेन्स बनाउनु पऱ्यो वी रेयरली प्ले फुटबल इन समर अब नेगेटिभ त नेगेटिभ सेन्टेन्स नेगेटिभ सेन्टेन्समा पनि के फरक हुन्छ पोजिटिभ सेन्टेन्समा पनि अब यी सेन्टेन्सहरू हेर्नुहोस् त एकछिन आई नेभर ड्रिङ्क टी आई डोन्ट ड्रिङ्क टी यी सेन्टेन्सहरू एउटै हुन् कि फरक हुन् एउटै यो अर्थमा हुन् कि यिनीहरू नेगेटिभ सेन्टेन्स हुन् एउटै यो अर्थमा होइनन् कि यिनीहरूको अर्थ फरक फरक छ के फरक फरक छ त आई नेभर ड्रिङ्क टी म कहिल्यै चिया पिउँदैन यो ह्याबिट भयो आई डोन्ट ड्रिङ्क टी भनेको अहिले पिउँदैन एक्सन नेगेटिभ एक्सन भनेको हो आई डोन्ट ड्रिङ्क टी डिसअग्रिमेन्ट गरेको हो असहमति जनाएको हो अथवा त्यति बेला म चिया पिउँदैन अहिले चिया त पिउँछु तर अहिले पिउँदैन भनेको हो अथवा आफ्नो इन्ट्रेस्ट भनेको हो म चिया पिउँदिनँ भन्नु मतलब आफ्नो इन्ट्रेस्ट भनेको हो त्यसैले छोटकरीमा बुझ्दाखेरि आई नेभर ड्रिङ्क टी म कहिल्यै चिया पिउँदिनँ यो ह्याबिट भयो आई डोन्ट ड्रिङ्क टी भनेपछि त्यति बेला ऊ नपिउन सक्छ डिसअग्रिमेन्ट गरेको हो अहिले म पिउँदिनँ भनेको हो अथवा एक्सन त्यो काम म गर्दैन चिया पिउने काम म गर्दैन भनेको हो त्यो इन्ट्रेस्ट जनाएको हो त्यति बेलाको त्यसैले यो फरक रहेको छ यसै गरी ही हार्डली प्लेज गेम ऊ बिरलै गेम खेल्छ ही डज नट प्ले गेम यिनीहरू दुइटै नेगेटिभ सेन्टेन्स हुन् तर अब फरक के भयो त ही हार्डली प्लेज गेम ऊ बिरलै गेम खेल्छ भन्नु मतलब उसको गेम खेल्ने बानी छैन उसको गेम खेल्ने ह्याबिट छैन ही डज नट प्ले गेम ऊ खेल खेल्दैन ऊ एक्सन भयो अहिले नखेल्न सक्छ ऊ अरू बेला खेले पनि हार्डली नेभर यस्तो लगायो भने ऊ उसको बानी नै छैन ह्याबिट नै छैन भनेको यो डज नट यस्तो लगायो भने ऊ अहिले नखेल्न सक्छ यु युजुअल्ली वाच टिभी तिमी प्राय गरी टिभी हेरिराख्छौ यु वाच टिभी तिमी टिभी हेर्छौ के फरक भयो त टिभी हेर्छौ भनेपछि यो कुनै स्पेसिफिक भएन कहिले हेर्छौ कति हेर्छौ किन हेर्छौ कहिले हेर्छौ कति हेर्छौ केही स्पेसिफाई भएन यसमा चाहिँ प्राय जस्तो हेरिराख्छौ तिमी धेरै जस्तो भन्यो स्पेसिफाई गर्यो काम ही आस्क्स क्वेसन्स उसले प्रश्न सोध्छ कति सोध्छ कसरी सोध्छ कहिले सोध्छ केही छैन प्रश्न सोध्छ भन्यो सिद्धि तर यहाँ चाहिँ ही फ्रिक्वेन्टली आस्क्स क्वेसन्स उसले बारम्बार प्रश्न सोध्छ उसको ह्याबिट भयो त्यो उसले बारम्बार प्रश्न सोध्छ भन्ने भयो त्यसैले फरक के भयो त यु वाच टिभी ही आस्क्स क्वेसन्स यिनीहरूले कुनै स्पेसिफाइड काम भनेन स्पष्ट काम भनेन सामान्य गरिने काम भन्यो नर्मल्ली तर यिनीहरूले स्पष्ट काम जनायो यो फरक रहेको छ थ्याङ्क यू भेरी मच फर युर एक्टिभ पार्टिसिपेसन सक्रिय सहभागिताका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई मन पर्यो भने हाम्रो हौसला बढाउनको लागि लाइक गर्नुहोला र हामीलाई कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ अथवा विषयवस्तुको बारेमा केही क्वेसन सोध्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्नुहोला
र तपाईहरु जस्तै अन्य साथीहरु पनि यो भिडियो हेरेर के सिक्न सक्छन् भन्ने तपाई चाहनुहुन्छ भने यो भिडियो शेयर गरेर सबैको माझमा पुर्याउन सहयोग गर्नु होला। आशा छ तपाईहरुले कमेन्ट पनि गर्नुहुनेछ र आफ्नो क्वेशन पनि राख्नुहुनेछ। यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब सबै गर्नुहुनेछ। सक्रिय सहभागिताको लागि फेरि पनि धेरै धेरै धन्यवाद। अर्को कक्षामा फेरि भेटौँला।